अथवा फ्युल सप्लाई सिस्टमले के गर्छ होला? फ्युल प्रोभाइड गरिदिने इग्निसन हुनुभन्दा अगाडि। फ्युल सिस्टमको मुख्य काम के हो त? यो फ्युल ट्याङ्कमा रहेको फ्युललाई इन्जेक्टर मार्फत सिलिन्डरको कम्बसन च्याम्बरमा फ्युललाई स्प्रे गराउन र सेल्फ इग्नाइट गराउने हो होला। यो डिजेल फ्युल सिस्टमको मुख्य कार्य भनेको इन्जिनको लोड अनुसार अथवा इन्जिनको स्पिड र लोड अनुसार र इन्जिनको फायरिङ अर्डर अनुसार सम्बन्धित सिलिन्डरमा फ्युल ट्याङ्कमा रहेको फ्युललाई इन्जेक्टर मार्फत हाई प्रेसरमा अटोमाइज एन्ड भ्यापोराइजेसन फर्ममा कम्बसन च्याम्बरभित्र फ्युल स्प्रे गराउने हो मुख्य काम चाहिँ। अनि यसको चाहिँ अन टाइममा हुनु पर्यो, सही समयमा फ्युल इन्जेक्ट गर्नु पर्यो, सही मात्रामा फ्युल इन्जेक्ट गर्नु पर्यो र फ्युल इन्जेक्ट हुने र फ्युल कट अफ हुने टाइम पनि एकदम सार्प हुनुपर्छ। र यो सबै गराउने काम चाहिँ केले गर्छ त? यो फ्युल इन्जेक्सन सिस्टमले गर्छ। यो चाहिँ हामीले जुन चित्रमा देखिरहेको छ त्यो मेकानिकल फ्युल इन्जेक्सन सिस्टम हो। अहिले चाहिँ इलेक्ट्रोनिक्स फ्युल इन्जेक्सन सिस्टम पनि आएको छ, तर यो चाहिँ जुन हामीले पिक्चरमा अहिले देखिरहेको छौँ त्यो मेकानिकल फ्युल इन्जेक्सन पम्प हो। यो त्यसमा पनि यो इनलाइन फ्युल इन्जेक्सन हो। इनलाइन फ्युल इन्जेक्सन पम्प छ, त्यस्तै डिस्ट्रिब्युटर पम्प पनि छ, त्यसपछि इलेक्ट्रोनिक फ्युल इन्जेक्सन पम्प पनि छ। यो चाहिँ इनलाइन फ्युल इन्जेक्सन पम्प यो चित्रमा देखाएको छ भनेको मतलब चाहिँ यो मेकानिकल फ्युल इन्जेक्सन सिस्टम हो। त्यो मेकानिकल फ्युल इन्जेक्सन सिस्टमको मुख्य पार्ट पुर्जाहरूमा यहाँ तल देखाएको छ फ्युल ट्याङ्क। तल फ्युल ट्याङ्क देखाएको छ। फ्युल ट्याङ्कमा गाडीलाई चाहिने सफिसियन्ट फ्युल रिजर्भ गर्ने काम यो फ्युल ट्याङ्कले गर्छ। फ्युल ट्याङ्कभित्र फ्युल स्ट्रेनर पनि हुन्छ, यसमा देखाएको त छैन, तर फ्युल फिल्टर अथवा फ्युल स्ट्रेनर यहाँभित्र यो पाइपलाइनमा हुन्छ। त्यसले चाहिँ यो फ्युलमा रहेको कन्टामिनेन्ट्सहरूलाई सेपरेट गर्नको लागि फ्युल फिल्टर यहाँ राखेको हुन्छ, अथवा त्यसलाई फ्युल स्ट्रेनर पनि भन्न सकिन्छ। त्यसपछि यो फ्युल पाइप छ, लो प्रेसरको फ्युल पाइप छ। त्यसपछि यो पम्प, डेलिभरी पम्प पनि भन्छ, यसलाई फ्युल फिड पम्प पनि भनिन्छ। यो फ्युल फिड पम्प अथवा डेलिभरी पम्पको मुख्य काम भनेको यो फ्युल ट्याङ्कमा रहेको फ्युललाई तानेर पठाउँदाखेरि यो दुईटा फिल्टर मार्फत इनलाइन फ्युल इन्जेक्सनमा पठाउने हो। इनलाइन फ्युल इन्जेक्सनमा पठाउने काम चाहिँ यो फ्युल फिड पम्प अथवा डेलिभरी पम्प भनेर देखाएको छ। यो जुन भने पनि हुन्छ, डेलिभरी पम्प भने पनि हुन्छ अथवा फ्युल फिड पम्प पनि हुन्छ। त्यसपछि यो फ्युल फिड पम्पको माथि ह्यान्ड पम्प पनि राखेको छ। प्रायः यो ह्यान्ड पम्प चाहिँ एयर ब्लिडिङ गर्नको लागि प्रयोग गरिन्छ। त्यसपछि यो पाइप भयो, अनि यहाँ आयो दुईटा फ्युल फिल्टर दुईटा छ। त्यो फ्युल फिल्टरले फ्युलमा रहेको कन्टामिनेन्ट्सहरूलाई हटाउने कार्य गर्छ यो दुईटाले। त्यसपछि फ्युल इनलाइन फ्युल इन्जेक्सन पम्पमा जान्छ। इनलाइन फ्युल इन्जेक्सनको पम्पको मुख्य कार्य भनेको इन्जिनको लोड अनुसार इन्जिनलाई चाहिने मात्राको फ्युल यसले सप्लाई गर्छ। त्यस्तै प्रेसर जेनेरेट गर्ने काम पनि यो फ्युल इन्जेक्सन पम्पले गर्छ। अनि इन्जिनको फायरिङ अर्डर अनुसार कुन सिलिन्डरमा पठाउने हो फ्युल पठाउने, त्यसको काम पनि यही फ्युल इन्जेक्सन पम्पले गर्छ। र कुन टाइममा एडभान्स गर्ने हो कि रिटार्ड गर्ने हो, त्यो इन्जिनको स्पिड बढ्दै गए अनुसार फ्युल इन्जेक्सन गर्दाखेरि एडभान्स टाइम चाहिन्छ। त्यो फ्युल एडभान्स गराउने काम पनि यो फ्युल इन्जेक्सन पम्पले गर्छ। अनि फ्युल इन्जेक्सन पम्पको अर्को मुख्य काम भनेको यहाँ डेलिभर पम्प पनि हुन्छ। त्यो डेलिभर भल्भ हुन्छ। यहाँ यी सबैवटा डेलिभर भल्भ हुन्छ। यहाँ यो 6वटा डेलिभर भल्भहरूबाट फ्युललाई फ्युल इन्जेक्टरमा पठाउन यहाँ देखाएको छ। हाई प्रेसर जेनेरेट गर्ने, हाई प्रेसर जेनेरेट गरेर यहाँ देखाएको छ। यो कहाँ जान्छ त? फ्युल इन्जेक्टरमा पठाउँछ। हाई प्रेसर फ्युल इन्जेक्टरमा पठाउँछ। यो चाहिँ प्रेसर पाइप भयो। त्यो हाई प्रेसरमा फ्युललाई फ्युल इन्जेक्टरमा पठाउँछ, अथवा फ्युल नोजल पनि भन्ने गर्छ यसलाई। फ्युल नोजल अथवा फ्युल इन्जेक्टरबाट फ्युललाई हाई प्रेसरमा स्प्रे गर्छ। अनि स्प्रे गर्दाखेरि अटोमाइज एन्ड भ्यापोराइज फर्ममा गर्छ। र यो
उच्च ताप र चापको हावासँग सम्पर्कमा आउने बित्तिकै इन्जेक्टेड फ्युल आफै इग्नाइट हुन्छ। अनि यहाँ चाहिँ बढी भएको फ्युल इन्जेक्टरले इन्जेक्ट नगरेको बाँकी रहेको फ्युल यो रिटर्न लाइन भएर फेरि फ्युल ट्याङ्कमा आउने गर्छ। अनि यहाँ पनि यदि फ्युल फिल्टरमा पनि बढी भएको छ भने यता फ्युल इन्जेक्सन पम्पबाट नगएको अथवा बढी भएको फ्युल यताबाट पनि यहाँ रिटर्न लाइनर देखाएको छ त्यहाँ जान्छ। भनेको मतलब मुख्य पार्ट पूर्जाहरूमा यो फ्युल इन्जेक्सन सिस्टमको मुख्य पार्ट पूर्जाहरूमा एउटा फ्युल ट्याङ्क भयो, अनि फ्युल फिड पम्प र पाइपहरू, त्यसपछि फ्युल फिल्टर, अर्को चाहिँ यहाँ ब्लिच स्क्रु पनि राखेको छ। ब्लिच स्क्रुले फ्युलमा रहेको एयरलाई चाहिँ फाल्ने काम गर्ने गर्छ। अनि यो फ्युल इन्जेक्सन पम्प भयो, इनलाइन फ्युल इन्जेक्सन पम्प, अनि यो हाई प्रेसर पाइप र इन्जेक्टर, अनि त्यसपछि यो ओभरफ्लो पाइपहरू रहेको छ त्यसको मेन मुख्य कम्पोनेन्ट्सहरूमा। यो पनि फ्युल ट्याङ्कै देखाएको भयो, यो फ्युल फिड पम्प, अनि यो टाइमरहरू ठिक सही टाइममा फ्युल इन्जेक्ट गर्नलाई टाइमर देखाएको भयो। यो अघि जस्तै भयो, यहाँ चाहिँ चारवटा सिलिन्डरको लागि 4वटा डेलिभरी भल्भहरू देखाएको भयो। डेलिभरी भल्भबाट फ्युल इन्जेक्टरमा फ्युल जान्छ। यो पनि त्यही सिस्टम भयो। यसमा चाहिँ फङ्सनल इलिमेन्ट्सहरू के हुन्छ भने पम्पिङ इलिमेन्ट्सहरू भनेर लेखेको छ। पम्पिङ इलिमेन्ट्स भनेको फ्युल ट्याङ्कमा रहेको फ्युललाई अघि भने चाहिँ फ्युल इन्जेक्सन इनलाइन फ्युल इन्जेक्सनसम्म पठाउने, अनि इनलाइन फ्युल इन्जेक्सन पम्पबाट इन्जेक्टरसम्म पठाउने कार्य चाहिँ पम्पिङ इलिमेन्ट्सहरूले गर्छ। त्यसै मिटरिङ इलिमेन्ट्सहरू पनि हुन्छ। मिटरिङ इलिमेन्ट्सहरूले इन्जिनको लोड र स्पिड अनुसार इन्जिनलाई आवश्यक पर्ने फ्युल रिक्वायर एमाउन्ट अफ फ्युल मेजर गरेर पठाउने काम यो मिटरिङ इलिमेन्टले गर्छ। त्यस्तै मिटरिङ कन्ट्रोल्स पनि हुन्छ। इन्जिनको स्पिड र लोड अनुसार फ्युल कति मात्रामा पठाउने हो, कुन टाइममा पठाउने हो, त्यो मिलाएर पठाउने काम पनि यो मिटरिङ कन्ट्रोलले गर्छ। त्यस्तै अर्को चाहिँ डिस्ट्रिब्युटर इलिमेन्ट्स हुन्छ। फ्युललाई चाहिँ जुन इनलाइन फ्युल इन्जेक्सन पम्पमा गएको त्यहाँबाट कति मात्रामा कुन सिलिन्डरमा पठाउने त्यो चाहिँ डिस्ट्रिब्युटर इलिमेन्ट्सहरूले गर्छ। त्यसपछि कन्ट्रोल इलिमेन्ट्सहरू हुन्छ। कन्ट्रोल इलिमेन्ट्समा यो त्यो अघिको पम्पहरूले नै गर्ने काम गर्छ। यो सबै फ्युल इनलाइन इन्जेक्सन पम्पले नै गर्छ। र सही टाइममा चाहिँ फ्युल स्प्रे गर्नु पर्यो, त्यसपछि स्टप टाइम पनि हुनुपर्छ। यो एकदम लामो समयसम्म फ्युल इन्जेक्ट गरेर राख्न चाहिँ हुँदैन। त्यो फ्युल इन्जेक्ट गर्ने र फ्युल इन्जेक्ट स्टप गर्ने टाइम सार्प हुनुपर्छ। अर्को चाहिँ यो मिक्सिङ इलिमेन्ट भनेको छ। मिक्सिङ इलिमेन्ट इन्जेक्टरले फ्युल सप्लाई गर्ने बित्तिकै त्यो अटोमाइज फर्म र भाइबराइजेसन फर्ममा हुने बित्तिकै फ्युलसँग हट एयरसँग कन्ट्याक्टमा आउनेखेरि फ्युल आफै सेल्फ इग्नाइट हुन्छ डिजेल इन्जिनमा। यो फङ्सनल इलिमेन्ट्सहरूको रूपमा यो दिएको छ। अघिको मुख्य कम्पोनेन्ट्सहरू अघि भनिहालेर हामी कुन कम्पोनेन्ट्सहरू हो त्यसले के काम गर्छ भनेर। पछि यहाँ यो डिजेल फ्युल इन्जेक्सन सिस्टम कन्सिस्ट अफ भनेर अघि हामी भर्खरै यो भन्यो। फ्युल ट्याङ्क भयो, फ्युल फिल्टर्स, फ्युल फिड पम्प, फ्युल इन्जेक्सन पम्प। फ्युल इन्जेक्सन पम्प भयो। फिड पम्पले फ्युल ट्याङ्कमा रहेको फ्युललाई तानेर फ्युल इन्जेक्सनसम्म पठाउँछ। फ्युल इन्जेक्सनको मुख्य काम भनेको फ्युललाई मिटरिङ गर्ने, फ्युललाई प्रेसराइज गर्ने, अनि डेलिभर भल्भ मार्फत यो इन्जिनको फायरिङ अर्डर अनुसार फ्युल इन्जेक्टरमा पठाउने भनेर भनेछौँ हामीले अघि। यो हाई प्रेसर पाइपले हाई प्रेसर फ्युललाई चाहिँ इन्जेक्टरसम्म पुर्याउने काम गर्ने भयो। यो इन्जेक्सन नोजल र इन्जेक्टरले फ्युललाई हाई प्रेसरमा इन्जेक्ट गर्ने भयो अटोमाइज फर्ममा। त्यसपछि यो फ्युल फिड पम्प देखाएको छ। यो चित्रमा हेर्दाखेरि फ्युल फिड पम्प त यस्तो हुन्छ। यो चाहिँ ह्यान्ड पम्प भयो। ह्यान्ड पम्प भनेको एयर डिजेल फ्युल सिस्टममा भएको एयरलाई फाल्नको लागि प्रयोग गरिन्छ यो ह्यान्ड पम्प। अनि यो चाहिँ फ्युल फिड पम्प भयो। फ्युल फिड पम्पमा यो रोलर देखाएको छ। यो ट्यापेड फ्लोर र रोलर यहाँ हुन्छ। त्यसबाट यो फ्युल इन्जेक्सन पम्पको केम स्याफ्टबाट यसलाई यो फिड पम्पलाई अपरेट गर्ने काम गर्छ। फिड पम्प यसले कसरी काम गर्छ त्यो हामीलाई जान्नु जरुरी छ। यसमा चाहिँ विभिन्न कम्पोनेन्ट्सहरू देखाएको छ। यो कम्पोनेन्ट्सहरूमा यो 1 नम्बर देखाएको छ केम स्याफ्ट। यो फ्युल इन्जेक्सन पम्पभित्र हुन्छ यो केम स्याफ्ट। यो केम स्याफ्ट भयो यो। अनि त्यसपछि यो ट्यापेड रोलर यो भयो। अनि यो ट्यापेड, यो पुस रड, अनि यो प्लन्जर जुन हामी पिस्टन पनि भन्छौँ यो प्लन्जर भयो। अनि यो चाहिँ प्लन्जर रिटर्न स्प्रिङ यो देखाएको भयो। त्यसपछि यो प्रेसर च्याम्बर यहाँदेखि यो
तलसम्म प्रेसर च्याम्बर। यो चाहिँ आउटलेट भल्भ अथवा डेलिभरी भल्भ। यो वान वे भल्भ हो, यसलाई चेक भल्भ पनि भनिन्छ, तर चाहिँ यो डेलिभरीको लागि भल्भ हो। अनि यो स्प्रिङ भयो, यो चाहिँ रिटर्न स्प्रिङ, डेलिभरी भल्भ रिटर्न स्प्रिङ यहाँ दिएको छ। त्यसपछि यो पुरै च्याम्बर सक्सन च्याम्बर भयो, जहाँ चाहिँ फ्युल सक इन भएर भित्र आउँछ। अनि त्यसपछि यो 9 नम्बरको जुन देखाएको छ, यो 9 नम्बरको भल्भ भनेको इनलेट भल्भहरू हो। इनलेट भल्भ हो, यो पनि वान वे भल्भ हो, एकतिर मात्रै खुल्छ। अनि यो चाहिँ रिटर्न स्प्रिङ, इनलेट भल्भ रिटर्न स्प्रिङ यहाँ भयो। यो प्री फिल्टर भयो। यसले काम कसरी गर्छ भने सुरुमा एक इन्जेक्सन पम्पलाई पनि क्राङ्कशाफ्टको पावरले घुमाउँछ। जब यो इनलाइन इन्जेक्सन पम्पको केमशाफ्ट घुम्छ, त्यो केमशाफ्टले यो रोलरलाई प्रेस गर्छ। रोलरलाई प्रेस गरिसकेपछि यो पुस रड तल प्रेस हुन्छ। पुस रड तल प्रेसर भइसकेपछि यहाँ रहेको फ्युल जुन यहाँ फ्युल रहेको छ सुरुमा, त्यो फ्युललाई प्रेस गरिदिन्छ। फ्युललाई प्रेस गरिदिँदाखेरि भोल्युम घट्छ। भोल्युम घट्ने बेलामा यो इनलेट भल्भ बन्द हुन्छ। अनि यो प्लुन्जर तल आएको कारणले गर्दाखेरि यहाँ फ्युल प्रेसर हुन्छ। प्रेसराइज फ्युलले यो डेलिभर भल्भलाई खोल्छ। यो स्प्रिङको अगेन्स्टमा गएर यो डेलिभर भल्भलाई खोल्छ। डेलिभर भल्भ खोलिसकेपछि यो चित्रमा देखाए जस्तै यहाँ डेलिभर भल्भ खोलिसकेपछि यो चित्रलाई हेरे पनि हुन्छ। डेलिभर भल्भ खोलिसकेपछि केही पार्ट अफ फ्युल प्रेसर च्याम्बरमा आउँछ, केही पार्ट अफ फ्युल यता जान पनि सक्छ। यदि यहाँ यो प्रेसर च्याम्बर फिल भरेको छ भने यतातिर इनलाइन इन्जेक्सन पम्पतिर जान्छ। यदि भरेको छैन भने चाहिँ जाँदैन। भनेको मतलब चाहिँ जब प्रेस गरिन्छ, प्रेस गरिसकेपछि यहाँ प्रेसराइज फ्युलले यो भल्भलाई खोल्छ। फ्युल भल्भलाई खोलेर यो प्रेसर च्याम्बरमा जान्छ। फ्युल प्रेसर च्याम्बरमा जान्छ र केही पार्ट अफ फ्युल, यहाँ धेरै फ्युल आएको छ भने पहिला प्रेसर च्याम्बर भरिसकेपछि अनि फ्युल इनलाइन इन्जेक्सन पम्पतिर एक पार्ट चाहिँ त्यहाँ जान्छ। यो चाहिँ डेलिभर स्ट्रोकमा त्यस्तो हुने भयो। अनि सक्सन स्ट्रोकमा चाहिँ यो जुन पिक्चर देखाएको छ त्यो सक्सन स्ट्रोकमा भयो। सक्सन स्ट्रोकमा हुँदाखेरि जब यो केम लोब अथवा एसेन्ट्रिक चाहिँ तल्लो भाग चाहिँ यो रोलरमा पर्छ, त्यस बेला यो स्प्रिङको फोर्सले प्लुन्जरलाई माथि सार्छ। प्लुन्जर माथि गइसकेपछि पुस रड पनि माथि धकेल्छ। माथि धकेलिसकेपछि यो फेरि यो क्यामशाफ्ट फ्युल इन्जेक्सन पम्पको क्यामशाफ्टमा माथि टच भएर यसरी बसेको हुन्छ। जब चाहिँ प्लुन्जर ब्याकअप हुन्छ अथवा माथि सर्छ, माथि सरिसकेपछि यहाँ भोल्युम बढी हुन्छ। यो ठाउँको स्पेस सक्सन च्याम्बरको भोल्युम एम्प्टी स्पेस चाहिँ बढी हुन्छ। एम्प्टी स्पेस बढेपछि यहाँ प्रेसर लो हुन्छ। प्रेसर लो भइसकेपछि अनि यो भल्भ इनलेट भल्भ खुल्छ। इनलेट भल्भ खुल्दाखेरि फ्युल ट्याङ्कमा रहेको फ्युललाई यो प्री फिल्टर हुँदै अनि यहाँ सक्सन च्याम्बरमा फ्युल चाहिँ आउँछ। सक्सन च्याम्बरमा फ्युल आउने हुन्छ। त्यसपछि फेरि अनि यो घुम्दै जाँदाखेरि केमशाफ्टको यो एसेन्ट्रिकको बढी भाग अथवा केम लोब चाहिँ यो केम लोबले यो घुम्ने क्रममा केमशाफ्ट घुम्ने क्रममा यो माथिको भाग यो जब तल आउँछ, तल आइसकेपछि यो रोलरलाई पुस गर्छ अनि यो ट्यापेटलाई पनि पुस गर्छ। अनि यो पुस रडले तल आउँछ। पुस रड तल आएपछि यो प्लुन्जरलाई पनि तल प्रेस गर्छ। प्रेस गरेपछि स्प्रिङको अगेन्स्टमा प्रेस गर्छ। त्यसरी प्रेस गरिसकेपछि यहाँ रहेको फ्युललाई कम्प्रेस गर्छ। फ्युललाई कम्प्रेस गरिसकेपछि इनलेट भल्भ बन्द हुन्छ, किनभने यो वान वे भल्भ हो। यताबाट फ्युलको प्रेसर पर्ने बित्तिकै यो फ्युल प्रेसराइज फ्युलले यो भल्भलाई इनलेट भल्भलाई बन्द गर्छ र यो डेलिभर भल्भ खुल्छ। डेलिभर भल्भ खुलिसकेपछि फेरि यो कम्प्रेसन च्याम्बरमा आउँछ फ्युल। यसरी निरन्तर रूपमा फ्युल सक्सन गर्ने र बाहिर पठाउने गर्छ। अनि यहाँ अब यो अर्को चित्रमा हेर्ने हो भने जब यहाँ फ्युल फिड पम्पबाट पठाएको फ्युल छ त्यो चाहिँ अब सफिसियन्ट मात्रामा यही च्याम्बरमा बाँकी रह्यो अथवा चाहिँ त्यो फ्युल यहाँबाट जुन फ्युल गएको छ त्यो फ्युल चाहिँ पुरा फ्युल इन्जेक्सन पम्पमा गएन अथवा यहाँ प्रेसराइज भएर बस्यो भने अनि त्यो प्रेसराइज फ्युल प्रेसर च्याम्बरमा आउँछ। त्यो प्रेसर च्याम्बरको प्रेसराइज फ्युलले यो
प्लन्जरलाई तल ठिचेर राख्छ। प्लन्जरलाई तल ठिचेर राखिसकेपछि प्लन्जर यही पोजिसनमा बसिराख्छ अनि यो क्याम्पशाफ्ट जति घुमे पनि यहाँबाट फ्युल डेलिभरी हुँदैन। त्यो कुन अवस्थामा हुँदाखेरि यहाँबाट पठाएको फ्युल कम्प्लिटली फ्युल इन्जेक्सन पम्पमा नगइकन बसिराख्यो भने चाहिँ यो कन्डिसन आउँछ। अनि जब चाहिँ यहाँ भएको फ्युल सबै फेरि यो यहाँ भएको फ्युल फ्युल इन्जेक्सन पम्पमा जान्छ। फ्युल इन्जेक्सनमा पम्पमा गइसकेपछि फेरि त्यही कार्य सुरु गर्छ। अब यहाँ हेर्दाखेरि यो दुईटा पोजिसन भयो। एउटा चाहिँ सक्सन गर्ने, यहाँबाट यो जब यो प्लन्जर माथि जान्छ यहाँ एउटा सक्सन पनि गर्ने भयो। अर्को चाहिँ यसरी माथि जाँदाखेरि यहाँ चाहिँ फ्युल सुरुमा फ्युल रहेको छ भने त्यो फ्युललाई पनि डेलिभरी गर्ने काम पनि गर्छ। एउटा के गर्ने भयो, एउटा सक्सन गर्ने भयो। यो प्लन्जर माथि जाँदाखेरि सक्सन गर्दाखेरि यहाँ फ्युल ट्याङ्कमा रहेको फ्युल प्री च्याम्बर हुँदै इनलेट भल्भ हुँदै यो सक्सन च्याम्बरमा आउँछ। अनि यो माथि जाने क्रममा यसरी यो फ्युलहरू प्रेसर च्याम्बरमा जुन फ्युलहरू रहेको हुन्छ त्यो फ्युलहरूलाई यो पिस्टनले प्रेसराइज गरेर कहाँ पठाउँछ त फ्युल इन्जेक्सन पम्पमा पठाउँछ। इनलाइन फ्युल इन्जेक्सनमा पठाउने काम गर्छ। यो देखाएको चाहिँ यो यदि यहाँ फ्युल इन्जेक्सन पम्पमा फ्युल बाँकी रहिरह्यो भने यसलाई चाहिँ प्रेसर गरेर राख्ने हो त्यो फ्युलले। सर हजुर 5 नम्बरको चाहिँ के भन्नुभयो? प्लन्जर, यो 5 नम्बरको प्लन्जर अथवा पिस्टन। सर अनि के भन्छ जस्तो इनलेट भल्भबाट छिर्यो अनि त्यो माथि जाँदाखेरि चाहिँ सक्सन क्रिएट भएर इनलेट भल्भबाट छिर्यो हैन? हजुर। अनि त्यस पछाडि जब त्यो माथिपट्टिको त्यो रड पुस रड चाहिँ तलतिर झर्छ, त्यो झर्दाखेरि त्यहाँनिर छिरेको जुन फ्युल छ त्यो चाहिँ के भन्छ कम्प्रेस हुने भयो हैन? यहाँ दुईटा पोजिसन हुन्छ। एउटा चाहिँ यहाँ एकैचोटि दुईटा कार्य हुन्छ हैन। जब यो पिस्टन माथि जान्छ, पिस्टन माथि जाँदाखेरि यहाँ स्पेस बढी भयो, भोल्युम बढी भयो नि। भोल्युम बढी भएपछि प्रेसर लो हुने भयो। प्रेसर लो भएपछि के हुन्छ त, प्रेसर लो हुनु भनेको चाहिँ यहाँ भ्याकुम प्रेसर हुनु पर्यो हैन। भ्याकुम प्रेसर भनेको के हो त, एटमोस्फेरिक एयर प्रेसर भन्दा यहाँको प्रेसर के हुन्छ, कम हुन्छ। यहाँको प्रेसर कम हुने बित्तिकै फ्युल ट्याङ्कमा त के हुन्छ, त्यहाँ ओपनिङहरू हुन्छ हैन। फ्युल क्यापमा ओपनिङ हुन्छ। फुल क्यापमा यो फ्युल पम्पमा यो फ्युल ट्याङ्क भयो नि, फ्युल ट्याङ्कमा यसरी ओपनिङहरू राखेको हुन्छ। ओपनिङ राखेको मतलब के हो त, यो फ्युलमा चाहिँ एटमोस्फेरिक प्रेसर चाहिँ लागिरहेको हुन्छ नि हैन। एयरको एटमोस्फेरिक यहाँ प्रेसर लागिरहेको हुन्छ भनेपछि यहाँको यो एटमोस्फेरिक एयर प्रेसरको कारणले गर्दाखेरि अनि फ्युल के हुन्छ त, लिफ्ट भएर यो डेलिभरी पम्प अथवा फ्युल फिड पम्पमा आउँछ। सक्सन चाहिँ त्यसरी हुन्छ। हजुर सर। त्यही भएर के हुनुपर्छ, यो फ्युल ट्याङ्कमा जुन ओपनिङ छ नि त्यो ओपनिङ चाहिँ बन्द हुनु हुँदैन। ओपनिङ बन्द भयो भने फ्युल लिफ्ट हुँदैन। किनभने फ्युल लिफ्ट हुनु भनेको, लिफ्ट हुनलाई प्रेसरको डिफ्रेन्स हुनुपर्छ। त्यो प्रेसरको डिफ्रेन्स हुनलाई यसरी फ्युल ट्याङ्कमा यो ओपनिङहरू राखेको हुन्छ। त्यो फ्युल ट्याङ्कमा ओपनिङ कहाँ राखेको हुन्छ भन्दाखेरि हाम्रो फ्युल क्याप, फ्युल ट्याङ्कको क्याप छ नि, फ्युल ट्याङ्कको क्यापमा त्यहाँ ओपनिङ हुन्छ। त्यो ओपनिङबाट एटमोस्फेरिक एयर प्रेसर यो फ्युलमा लागिरहेको हुन्छ। यसरी एटमोस्फेरिक एयर प्रेसरले यो फ्युलमा प्रेसर पारिरहेको हुन्छ। अनि त्यहाँको प्रेसर यसरी एटमोस्फेरिक प्रेसर यहाँ फ्युलमा हुने भयो, फ्युल ट्याङ्कमा रहेको फ्युलमा। अनि जब यो पिस्टन अथवा यो प्लुन्जर चाहिँ माथि जान्छ, प्लुन्जर माथि जाने बित्तिकै यहाँ भोल्युम बढ्यो। भोल्युम बढ्यो भनेको के हुन्छ त, प्रेसर घट्छ। प्रेसर कतिसम्म घट्छ भन्दाखेरि एटमोस्फेरिक प्रेसर भन्दा यहाँको प्रेसर घट्छ। यहाँको प्रेसर घटिसकेपछि अनि अघि भने जस्तै त्यो प्रेसराइज भने एटमोस्फेरिक प्रेसरको फ्युल जुन चाहिँ फ्युल ट्याङ्कमा रहेको छ त्यो फ्युल चाहिँ यहाँ रसेस इन हुन्छ। यहाँ त फ्युल ट्याङ्कबाट फ्युल यसरी यो इनलेट भल्भ यो प्री फिल्टर हुँदै इनलेट भल्भ हुँदै यहाँ चाहिँ यो सक्सन च्याम्बरमा पस्छ। एउटा त्यो भयो। अर्को चाहिँ यो माथि जाँदाखेरि यो पिस्टन अथवा प्लन्जर माथि जाँदाखेरि यहाँ चाहिँ प्रेसर च्याम्बरमा रहेको फ्युललाई पनि यहाँ डिस्प्लेस गरेर कहाँ पठाउँछ र फ्युल इन्जेक्सन पम्पतिर पठाउँछ। भनेपछि एकैचोटि यहाँ सक्सन र डेलिभरी चाहिँ हुनसक्छ। त्यो डेलिभरी चाहिँ अझै बुझेन कि, जस्तो माथि जाँदाखेरि त्यहाँ त्यो प्लन्जर के भन्छ ऊ पिस्टन भन्दा तलतिर भएको बाला फ्युल नै एस्केप भएर उता जाने हो कि त्यो के भन्छ पिस्टन र पुस रडको बिचमा अलरेडी फ्युल हुन्छ त्यो फ्युल चाहिँ पठाउने हो?
त्यो पनि हो एउटा जुन यहाँ छ नि माथि यो प्रेसर च्याम्बर भयो नि यो जस्तै यहाँ देख्नुहोस् अर्को पिक्चरमा हेर्नुहोस् यो प्रेसर च्याम्बर भयो नि यो प्रेसर च्याम्बरमा यहाँ फ्युल रहेको हुन्छ यो अहिलेको यो कन्डिसन देखाएको चाहिँ यहाँ चाहिँ फ्युलको प्रेसर बढी भएर जस्तै अब यो यता चाहिँ फ्युल इन्जेक्सन पम्पतिर फ्युल गएन भने त्यो फ्युल यो प्रेसर च्याम्बरमा रहेको फ्युलले यो प्लन्जरलाई दबाइराख्ने भयो प्लन्जरलाई दबाई राख्यो भने अनि यो केमसाफ्ट चले पनि यो प्लन्जरलाई केही असर गर्दैन होइन केही असर नगरेपछि चाहिँ के हुन्छ त त्यही कन्डिसनमा यही कन्डिसनमा यो ग्याप भएर बसेको हुन्छ अनि यहाँ भएको फ्युल जम्मै जब इन्जेक्सन इनलाइन यो इन्जेक्सन पम्पमा फ्युल इन्जेक्सन पम्पमा जान्छ त्यसपछि फेरि यो पुसरद र प्लन्जर चाहिँ टच हुन्छ यहाँ जस्तो अनि यहाँ डेलिभरी चाहिँ तपाईँले बुझ्नु भएन भने यहाँ दुईटा हुन्छ डेलिभरी एउटा चाहिँ यो पिस्टन माथि जाँदाखेरि यहाँ माथि प्रेसर च्याम्बर भएको फ्युललाई यो माथि पिस्टन माथि आउने बित्तिकै के हुन्छ त यहाँ स्पेस कम हुन्छ स्पेस कम हुनु भनेको मतलब भोल्युम कम हुन्छ भोल्युम कम हुनुको मतलब के हुन्छ त प्रेसर बढ्नु हो प्रेसर बढिसकेपछि यहाँ रहेको फ्युललाई अलरेडी यहाँ भएको फ्युललाई चाहिँ डिस्प्लेस गरेर फ्युल इन्जेक्सनमा पठाउँछ फ्युल इन्जेक्सन पम्पमा पठाउँछ एउटा त्यो भयो अर्को चाहिँ यो पिस्टन जब यो पिस्टन तल आउँछ नि पिस्टन तल आएपछि त यहाँ त फ्युल भरिएको छ यो सक्सन च्याम्बरमा फ्युल भरिसकेपछि जब तल आउँछ पिस्टन अथवा प्लन्जर तल आइसकेपछि के हुन्छ त स्पेस कम हुँदै जान्छ स्पेस कम हुँदै गएपछि फ्युललाई प्रेसराइज गर्दै जान्छ प्रेसराइज गर्दै गएपछि यो डेलिभर भल्भ खुल्छ डेलिभर भल्भ खुलिसकेपछि स्प्रिङको अगेन्स्टमा गएर यो डेलिभर भल्भ खुल्छ डेलिभर भल्भ खुल्दाखेरि के हुन्छ त केही फ्युल चाहिँ यता आएर बस्छ यहाँ अब यो प्रेसर च्याम्बरमा पुरा भर्यो भने चाहिँ बाँकी फ्युल फेरि इनलाइन फ्युल इन्जेक्सन पम्पतिर जान्छ दुई कन्डिसनमा भनेपछि सर त्यो डेलिभरी भल्भ जुन खुल्छ त्यो खुल्दाखेरि केही पोर्सन चाहिँ उता इग्निसन च्याम्बरतिर जाने भयो अनि केही पोर्सन चाहिँ त्यो पिस्टनभन्दा माथितिरपट्टि बस्ने भयो अनि त्यस पछाडि त्यो सक्सन भएको बेला हो त्यसरी त्यो माथितिर बसेको बेला फ्युल चाहिँ सक्सन भएको बेला माथि प्रेसर ज्यादा परेर उता फेरि इग्निसन च्याम्बरतिर जाने भयो होइन इग्निसन च्याम्बर होइन फ्युल इन्जेक्सन पम्पमा जान्छ ए फ्युल इन्जेक्सन पम्पमा हजुर फ्युल इन्जेक्सन पम्प छ नि यो जस्तै यहाँबाट जुन यहाँ यताबाट फ्युल लिफ्ट भयो सक्सनको समयमा के हुने भयो यहाँको फ्युल भनेको फ्युल ट्याङ्कमा रहेको फ्युल डेलिभर भल्भमा जाने भयो डेलिभर भल्भबाट अब कहाँ जान्छ भन्दाखेरि यो फ्युल फिल्टर भएर फ्युल इन्जेक्सन पम्पमा जाने हो अनि फ्युल इन्जेक्सन पम्पले बल्ल चाहिँ कहाँ पठाउँछ त यो फ्युल इन्जेक्टरमा पठाउँछ त्यही भएर पहिला सुरुमै चाहिँ इन्जेक्सन यो कम्बसन च्याम्बरमा जाँदैन इनलेट यो यहाँबाट फ्युल फिड पम्पबाट जुन फ्युल पम्पिङ गर्छ फ्युल पम्पिङ गर्दाखेरि पहिला फ्युल फिल्टर भएर फ्युल यो इनलाइन फ्युल इन्जेक्सनमा पम्पमा जान्छ इनलाइन फ्युल इन्जेक्सन पम्पले बल्ल अनि यो नोजल अथवा इन्जेक्टरमा पठाउँछ अनि इन्जेक्टरमा गइसकेपछि अनि त्यो इन्जेक्टरले सिलिन्डरभित्रको कम्बसन च्याम्बरमा फ्युल स्प्रे गर्ने हो बुझ्नुभयो हजुर बुझ्यो सर बुझ्यो अब त अनि एउटा दबेको भाग भनेको चाहिँ जब यहाँबाट फ्युल चाहिँ गएको चाहिँ यही फ्युल बाँकी रहन्छ नि भनेको मतलब यता धेरै फ्युल कन्ज्युम हुँदैन कुन बेलामा फ्युल कन्ज्युम हुँदैन भने हाई स्पिड हाई लोडमा चाहिँ फ्युल बढी कन्ज्युम हुन्छ आइडलिङ स्पिडमा अथवा लो स्पिडमा फ्युल चाहिँ कम कन्ज्युम हुन्छ त्यो बेलामा चाहिँ यो प्लन्जरलाई यसरी दबाएर राख्ने यसरी फ्युल इन्जेक्सन पम्पबाट फ्युलहरू इन्जेक्ट धेरै माथि चाहिँ इन्जेक्टरमा धेरै पठाएको छैन भने फ्युल इन्जेक्सन पम्पमा फ्युल बाँकी रहन्छ त्यो बाँकी रहिसकेपछि यहाँ यो प्रेसराइज भएर यो प्लन्जरलाई थिचेर राख्ने प्लन्जरलाई थिचेर राख्यो भने चाहिँ के हुन्छ त यो पुसरसँग यो प्लन्जरको कन्ट्याक्ट भएन कन्ट्याक्ट नभएपछि के हुन्छ यो केमसाफ्ट फ्युल इन्जेक्सन पम्पको केमसाफ्ट जति घुमे पनि यो प्लन्जरलाई असर गर्दैन यो कुन बेला त भन्दाखेरि आइडलिङ स्पिडमा यो कन्डिसन आउँछ आइडलिङ स्पिड अथवा लो स्पिडमा जब यहाँबाट पठाएको फ्युल जम्मै यो इनलाइन पम्प फ्युल इन्जेक्सन पम्पले यता इन्जेक्टरतिर नपठाएको अवस्थामा भनेको मतलब चाहिँ यहाँ प्रेसराइज बढी भएको अवस्थामा हुन्छ भनेको मतलब लो आइडलिङ स्पिडहरूमा त्यो कन्डिसन आउन सक्छ तर हाई स्पिड र हाई लोडमा चाहिँ त्यो कन्डिसन चाहिँ आउँदैन यो डेलिभरी बुझ्नुभयो नि हजुर बुझ्यो सर बुझ्यो सक्सन त अब यो पिस्टन माथि जाँदाखेरि यहाँ भोल्युम बढी हुने भयो भोल्युम बढी भएपछि
प्रेसर लो हुने भयो, प्रेसर लो हुने अथवा चाहिँ भ्याकुम क्रिएट हुने भयो। भ्याकुम क्रिएट हुने भनेको चाहिँ एटमोस्फेरिक प्रेसर भने यहाँको प्रेसर कम हुन्छ। प्रेसर कम भइसकेपछि फ्युल ट्याङ्कमा रहेको फ्युल आफसे आफ यही आउँछ, किन त एटमोस्फेरिक एयर प्रेसर दिइरहेको हुन्छ फ्युललाई। फ्युललाई एटमोस्फेरिक एयर प्रेसर दिइसकेपछि यो फ्युल चाहिँ आफै लिफ्ट अप भएर फ्युल फिड पम्पमा आउने हो। त्यो फ्युल फिड पम्पमा आएको फ्युललाई अब मुभ गराउनको लागि के गर्नु पर्यो, यो त अब यो फ्युल च्याम्बर यो प्रेसर च्याम्बरमा बाँकिरहेको फ्युल यो पिस्टन माथि जाँदाखेरि डिस्प्लेस गरेर पठाउने भयो। अब यहाँ आउन चाहिँ यो प्रेसर च्याम्बरमा फ्युल आउनको लागि के गर्नु पर्यो त यो प्लन्जरलाई तल खिच्नु पर्यो। प्लन्जरलाई कुन बेला तल खिचिन्छ भने चाहिँ यो केम सेपको यो केम लोब जस्तो यो माथिको भाग एसेन्ट्रिक हुन त यो एसेन्ट्रिक राखेको छ। यहाँ चाहिँ डिस्टेन्स सेन्टर टु यहाँको डिस्टेन्स चाहिँ कम छ। अनि यो घुमेर यतातिर आयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ बढी छैन होइन। यो पोर्ट यो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स धेरै छ, त्यसले चाहिँ यो रोलरलाई प्रेस गर्छ अनि यो ट्यापेट पनि प्रेस भएर यो पुसरलाई प्रेस गर्छ। पुसरलाई प्रेस गर्ने बित्तिकै यो प्लन्जर पनि स्प्रिङको अगेन्स्टमा तल जान्छ। स्प्रिङको अगेन्स्टमा तल गइसकेपछि यहाँ भएको फ्युललाई प्रेसराइज गर्छ। किन फ्युललाई प्रेसराइज गर्छ भन्दाखेरि यो इनलेट भल्भ बन्द हुन्छ। सुरुमा यो डेलिभर भल्भ पनि बन्द हुन्छ स्प्रिङको टेन्सनले गर्दाखेरि। अब जब यो तल जाँदै गर्छ त्यसपछि यहाँको फ्युल सक्सन च्याम्बरमा रहेको फ्युलको प्रेसर यो स्प्रिङको प्रेसरभन्दा बढी भयो भने अनि बल्ल यो डेलिभर भल्भ खुल्छ। डेलिभर भल्भ खुलिसकेपछि अब यो प्रेसर च्याम्बरमा स्थान छ भने यो प्रेसर च्याम्बरमा यतातिर जान्छ र यहाँ चाहिँ बढी फ्युल यहाँबाट डेलिभर गर्ने फ्युल यहाँ भरिसकेपछि बाँकी छ भने अनि सुरुमा फ्युल लाइन इन्जेक्सन पम्पतिर जाने हो। होइन भने यो च्याम्बरमै बसिरहेको छ। च्याम्बरमा बसिराख्दाखेरि जब पिस्टन चाहिँ माथि जान्छ अथवा प्लन्जर माथि जान्छ, माथि जाँदाखेरि सक्सन पनि हुन्छ अनि यो प्लन्जरले माथि रहेको यो फ्युललाई फेरि डिस्प्लेस गरेर इनलाइन फ्युल इन्जेक्सन पम्पतिर पठाउने हो। केही कन्फ्युजन छ? छैन सर, बुझ्नु सर। बुझ्नुभयो? छैन सर। अनुपजीले बुझ्नुभयो? अनुपजी अनुप हुनुहुन्न क्या? राजेश थापाजी? हजुर सर। बुझिराख्नु भएको छ सर। ए ल छ भए राम्रो। यसमा अरू केही क्वेसन छ? यसलाई यो के हो? यो कोलो केम फलोवर हैन? यो केम स्याफ्टको एसेन्ट्रिक भयो। केम स्याफ्ट है, केम स्याफ्टको एसेन्ट्रिक। कहाँको केम स्याफ्ट? यो इन्जिन हेडको केम स्याफ्ट कि फ्युल इन्जेक्सन पम्पको केम स्याफ्ट? फ्युल इन्जेक्सनको सर। फ्युल इन्जेक्सन पम्पको क्याम स्याफ्ट भयो है। फेरि क्याम स्याफ्ट फरक छ। यो फ्युल इन्जेक्सन पम्पको क्याम स्याफ्ट, फ्युल इन्जेक्सनको पम्प क्याम स्याफ्टले यो घुमाउने हो। यहाँ यसरी एट्याच यो फ्युल इन्जेक्सन पम्प भयो। यो फ्युल इन्जेक्सन पम्प यहाँ चाहिँ केम स्याफ्ट हुन्छ। यो केम स्याफ्टले यसलाई यहाँको अहिलेको त्यो रोलरलाई त्यहाँ पुस गरेर अनि पुसरलाई तलमाथि गराउने है। कन्फ्युजन नहुनुहोस्। यसमा के सोध्नुपर्ने बाँकी छ? प्रवीण ओली हुनुहुन्छ? प्रवीण ओलीजी? छैन सर, म त छु तर सोध्नुपर्ने बाँकी छैन। ए ल राम्रो। त्यसो भए अर्कोमा जाउँ। त्यसो भए यहाँ कम्पोनेन्ट्स, यसमा कम्पोनेन्ट्सहरू यहाँ राखिदिएछु मैले है। होइन, कम्पोनेन्ट्सहरूको नाम यहाँ राखिदिएछु। सर हजुर, त्यो प्लन्जरको काम चाहिँ के हो त्यसमा? यो प्लन्जर हैन, यो प्लन्जर भनेको के हो त? पिस्टन हो। यो पिस्टनको काम भने के हो त? प्रेसराइज गर्ने। जस्तै यो तल गएको छ भने यहाँ भएको फ्युललाई यो सक्सन च्याम्बर भयो। यदि यो पुस रडलाई यो केम स्याफ्ट घुमेर यो केम लोब, यहाँ केम लोब होइन, यो एसेन्ट्रिकको ठुलो भागले चाहिँ यसलाई खिच्दाखेरि
पुस रड पनि तल जान्छ, पुस रड थिचेपछि प्लन्जरलाई तल झार्छ, प्लन्जरलाई चाहिँ तल पुस गर्छ, यो स्प्रिङको अगेन्स्टमा तल पुस गर्छ। पुस गर्दाखेरि यहाँ जुन ट्र्याप भएको फ्युल छ त्यो ट्र्याप भएको फ्युललाई प्रेसराइज गर्ने काम हो। ट्र्याप भएको फ्युललाई प्रेसराइज गर्छ, प्रेसराइज गरेपछि यो इनलेट भल्भ बन्द हुन्छ अनि यो डेलिभर भल्भ खोलेर यहाँबाट फ्युल प्रेसराइज फ्युल निस्किने हो। त्यसरी निस्किँदाखेरि यो कम्बसन च्याम्बर, यो चाहिँ प्रेसर च्याम्बरमा आउने हो। अनि त्यसपछि यो जब चाहिँ पिस्टन माथि जान्छ अथवा चाहिँ यो प्लुन्जर माथि जान्छ, प्लुन्जर माथि गएपछि यहाँ चाहिँ भोल्युम सक्सन च्याम्बरमा भोल्युम बढी हुन्छ अनि यहाँबाट सक्सन हुन्छ। अर्को भनेको यो प्रेसर च्याम्बरमा रहेको फ्युललाई डेलिभरी गर्ने हो। यो चाहिँ यो माथि जाँदाखेरि के हुन्छ, यहाँ यदि फ्युल माथि प्रेसर च्याम्बरमा फ्युल रहेको छ भने यो प्लन्जरको माथि रहेको फ्युललाई डिस्प्लेस गरेर इनलाइन फ्युल इन्जेक्सनमा पठाउने कार्य गर्छ यो प्लन्जरले। यहाँ प्लन्जर र पिस्टन भनेको कुरा प्लन्जर पनि भन्न सकिन्छ, पिस्टन पनि भन्न सकिन्छ। हाम्रो इन्जिनमा हामी के भन्छ, पिस्टन भन्छ। पिस्टनको काम गर्ने, सक्सन गर्ने, प्रेसराइज गर्ने काम के हो, पिस्टनको काम हो नि, हैन? हाम्रो इन्जिनमा पनि हो सर। हाम्रो सिलिन्डरभित्र रहेको पिस्टन, इन्जिनभित्र रहेको सिलिन्डर, इन्जिनको सिलिन्डरभित्र रहेको पिस्टनको मुख्य काम पनि के हो त, सक्सन गर्ने र कम्प्रेसन गर्ने हो। त्यो भने जस्तै यसमा पनि त्यही हो, सक्सन गर्ने र कम्प्रेस गरेर डेलिभरी गर्ने काम, मुख्य काम चाहिँ यो प्लुन्जरले गर्ने हो। यो प्लुन्जर अब बिग्रियो भने चाहिँ अब धेरै खियो, प्लुन्जर धेरै बिग्रियो भने यो ग्याप यहाँ बढी हुन्छ। यसरी यहाँ जुन ग्याप देखाएको छ त्यो ग्याप बढी हुँदै गएपछि यहाँबाट लिकेज भयो भने यो सक्सन र कम्प्रेसनमा फरक पर्छ यो। अनि त्यसपछि त्यो भनेको मतलब चाहिँ के हो त, यो फ्युल फिड पम्प बिग्रिन हो। एउटा बिग्रिने यो चाहिँ भल्भहरू पनि बिग्रिन सक्छ, यो इनलेट भल्भ डेलिभर भल्भ पनि बिग्रिन सक्छ। अर्को बिग्रिने भनेको यो प्लुन्जर पनि हो, प्लुन्जर पनि खिइन सक्छ। प्लुन्जर खियो भने पनि यहाँको चाहिँ यो ग्याप बढी हुन्छ। यहाँ धेरै ग्याप देखाएको छ, वास्तवमा यो धेरै ग्याप हुँदैन, यो टचै, यो दुईवटा टचै भएर बसेको हुन्छ, ग्याप नहुने गरी टच भएर बसेको हुन्छ, ताकि चाहिँ यहाँबाट फ्युल स्केप यता माथि स्केप नहोस् भनेर। यहाँ यस्तो ग्याप भयो भने यो सक्सन र डेलिभरीमा समस्या हुन्छ। त्यही भएर यो प्लुन्जर र यो बडीको बिचमा जुन यो इन्टरनल डायमिटर र प्लुन्जरको आउटर डायमिटरको बिचमा ग्याप चाहिँ हुँदैन। अनि यहाँ लुब्रिकेसनको लागि जुन यो डिजेल छ त्यो डिजेल नै लुब्रिकेन्टको रूपमा यहाँ काम गर्छ। लुब्रिकेन्टको रूपमा काम गर्ने भएकोले यहाँ फ्रिक्सन चाहिँ लसेसहरू धेरै खिने पनि हुँदैन, फ्रिक्सन लसेसहरू एकदम न्यून हुन्छ। यहाँ चाहिँ लुब्रिकेन्टै राख्नुपर्छ भन्ने छैन, डिजेलले नै एज ए लुब्रिकेन्टको रूपमा काम गर्छ। अनि त्यही भएर यो पार्टमा जहाँ चाहिँ टच हुन्छ, जहाँ चाहिँ यो बडी र यो प्लुन्जर टच हुन्छ, त्यहाँ चाहिँ खासै धेरै फ्रिक्सन चाहिँ हुँदैन, किनभने त्यहाँ बिचमा चाहिँ यो डिजेलहरू रहेको हुन्छ। अरू केही क्वेसन? सर भयो सर, भयो भयो सर, बुझियो सर। यो कन्डिसन त बुझ्नु भएको छ नि अर्को पिक्चरको, यो किन यसरी यो तल ठिचिएर बसेछ भनेर। हजुर सर, बुझेछ सर। त्यो चाहिँ अब यो फ्युल कन्जम्सन, यो यिनले फ्युल कन्जम्सन धेरै भएको छैन, फ्युल लाइन इन्जेक्सन पम्पबाट पठाएको छैन भने फ्युल प्रेसराइज भएर बसेको हुन्छ। त्यो प्रेसराइज फ्युलले यो प्लुन्जरलाई ठिचेर राख्छ। प्लुन्जरलाई ठिचेर राखेपछि यो पुसरसँग कन्ट्याक्ट हुँदैन, पुसरसँग कन्ट्याक्ट नभएपछि अनि के हुन्छ, यो जति घुमे पनि यहाँबाट फ्युल डेलिभरी चाहिँ हुँदैन, फ्युल फिड पम्पबाट डेलिभरी र सक्सन दुइटै हुँदैन। त्यो प्रायः चाहिँ धेरै बेर आइडलिङ स्पिडहरूमा बस्नु पर्यो अथवा फ्युल। सर हजुर सर, यो चाहिँ अब थ्योरी भयो होइन, हजुर। हाम्रो रियल केसमा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको कनेक्सन एक्सिलेटरसँग हुन्छ डाइरेक्ट। यिनीहरू त के हुन्छ, सुरुमा चाहिँ अब यो तपाईँको एक्सिलरेसन भन्दा पनि तपाईँको के हुन्छ भन्दाखेरि फ्युल इन्जेक्सन पम्प छ नि, हजुर, फ्युल इन्जेक्सन पम्पको त अब एक्सिलरेसनसँग त हुनु पर्यो। फ्युल इन्जेक्सन पम्प भनेको यही पम्पसँग एक्सिलरेसन हुन्छ, अनि त्यही एक्सिलरेसन र डिसिलरेसन गर्ने काम हाम्रो पेडलको हुन्छ नि, होइन? अनि त्यसलाई चाहिँ एक्सिलेटर पेडलले, अर्को चाहिँ त्यो भल्भ टोटल बडीलाई पनि खोल्ने र बढाउने, खोल्ने र बढी गर्ने, खोल्ने र बन्द गर्ने काम गर्छ। अनि त्यस्तै चाहिँ यो चाहिँ यसको स्पिड, यो इन्जेक्सन फ्युल इनलाइन फ्युल इन्जेक्सन पम्पलाई कन्ट्रोल गर्ने काम पनि त्यसले गर्छ। सर एक्सिलेटरले त अनि त्यो के अरे स्पिडको त्यो पठाएर हुन्छ नि त, इन्फर्मेसन पठाएर हुन्छ नि त। त्यसमा चाहिँ स्पिड बढी भयो भने चाहिँ अब यो केएम साफ्ट चाहिँ बढी, यो केएम चाहिँ बढी स्पिडमा घुम्छ, होइन? स्पिड कम भयो भने यो केएम साफ्ट पनि कम स्पिडमा घुम्ने हो। भनेपछि कनेक्सन हुँदो रहेछ भनेर बुझ्दा हुन्छ नि।
त्यो भन्नु हजुर हजुर कनेक्सन त हुनै पर्यो कनेक्सन त हुनु पर्यो अनि त्यो नम्बरको लागि के भन्नु कनेक्सन त हुनु पर्यो किनभने यो पम्पलाई पनि घुमाउनु पर्यो नि हैन यो पम्पलाई केले यो पम्पको चाहिँ केम साफ्टलाई केले घुमाउनु पर्यो इन्जिन पावरले नै घुमाउनु पर्यो नि जस्तै क्र्याङ्क साफ्टसँग त सम्बन्धित त हुनु पर्यो यो पम्प जुन पम्प देखाएको छ यो इनलाइन फ्युल इन्जेक्सन पम्प हो यहाँ इनलाइन किन भएछ यसरी लाइनमा राखेको छ एउटा डेलिभर बल 2टा 3वटा 4वटा 5वटा 6वटा डेलिभर भरि यसरी लाइनै राखेको छ त्यही भएर यसलाई चाहिँ हामी इनलाइन फ्युल इन्जेक्सन पम्प भन्छौँ मैले चाहिँ त्यसलाई आइडियल केस छ नि त आइडियलिङ केस छ नि त्यससँग रिलेट गरेको क्या त्यसमा चाहिँ अब लो स्पिड भयो भने चाहिँ अनि त्यो हुन्छ नि क्याम्पसाफ्ट जति घुमे पनि छुँदैन त्यो प्लन्जर तलको तलै बसिरहेको छ नि भन्नुभएको थियो नि त हजुर त्यो त अब एक्सिलेटर बढाएपछि चाहिँ फ्युल बढी मागेको जस्तो भयो नि त के अरे त्यो इन्जिनलाई हजुर त्योसँग रिलेट गरेर सोधेको हो क्या खास हो त्यो त रिलेसन त भइहाल्छ रिलेसन भएन भने वेलकम इन्जिनको स्पिड घटबडै हुँदैन नि हैन हजुर सर त्यही मैले त्योसँग कनेक्टेड छ भनेर सोधेको मात्र हजुर इन्जिनको स्पिड बढेपछि अब जस्तै क्र्याङ्कशाफ्टको स्पिड बढ्यो क्र्याङ्कशाफ्ट र क्याम्पशाफ्टको स्पिड बढ्यो अनि त्यही स्पिड बढेपछि यो फ्युल इनलाइन फ्युल इन्जेक्सन पम्पको पनि स्पिड बढ्ने हो त्यो भनेको मतलब केम चाहिँ इनलाइन फ्युल इन्जेक्सन पम्प भित्र रहेको केमको स्पिड पनि केमशाफ्टको अथवा केमको स्पिड पनि बढ्ने नै हो तपाईले सही भन्नुभयो हस् सर हस् वेलकम यो कम्पोनेन्ट्स भयो अर्को भनेको एउटा के भयो त अर्को चाहिँ हामी इनलाइन फ्युल इन्जेक्सन पम्प भनिरहेको छौँ हैन अघि जुन देखाएको छ त्यो इनलाइन फ्युल इन्जेक्सन पम्पको बढी देखाएको त्यसको मुख्य काम के हो त त्यसको रिक्वायर अमाउन्ट अफ फ्युल इन्जेक्सन पम्प डेलिभर्स रिक्वायर अमाउन्ट अफ फ्युल इन हाई प्रेसर टु द इन्जेक्टर्स अर नोजल्स अकर्डिङ टु इन्जिन फायरिङ अर्डर एन्ड नोजल स्प्रेज फ्युल इन्टु द सिलिन्डर कम्बसन च्याम्बर भनेको मतलब फ्युल इन्जेक्सन पम्पको मुख्य काम के हो त हाई प्रेसरमा रिक्वायर अमाउन्ट अफ फ्युललाई इन्जिनको फायरिङ अर्डर अनुसार सम्बन्धित सिलिन्डरमा फ्युल चाहिँ स्प्रे गराउने नोजलबाट अथवा इन्जेक्टरबाट हाई प्रेसरमा सम्बन्धित सिलिन्डरमा एक्युरेट टाइममा फ्युल स्प्रे गराउने काम यो इनलाइन फ्युल इन्जेक्सन पम्पले गर्छ त्यो गर्नको लागि त्यसले के गर्नु पर्यो त भन्दाखेरि यसले चाहिँ प्रेसर चाहिँ डेभलप सफिसिएन्ट प्रेसर डेभलप गर्ने काम फ्युल मिटरिङ गर्ने काम फ्युल मिटरिङ भनेको चाहिँ रिक्वायर अमाउन्ट अफ फ्युललाई इन्जेक्ट गराउने काम अनि चाहिँ रिक्वायर प्रेसर डेभलप गर्ने काम पनि यो फ्युल इन्जेक्सन पम्पले गर्छ अर्को भनेको तपाईँ टाइममा फ्युल इन्जेक्ट गराउने टाइममा फ्युल इन्जेक्ट गराउने अनि निश्चित मात्रामा फ्युल स्प्रे गराउने काम पनि यो फ्युल इन्जेक्सन पम्पले गर्छ यो द टोटल अमाउन्ट अफ फ्युल टु बी इन्जेक्टेड भनेको जति फ्युल चाहिन्छ त्यो फ्युल चाहिँ मिटरिङ गराउने काम पनि यो फ्युल इन्जेक्सन पम्पको हो अर्को चाहिँ निश्चित मात्रामा जति प्रेसर चाहिने हो त्यति प्रेसर डेभलप गराउने काम पनि यो फ्युल इन्जेक्सन पम्पको काम हो है अनि डिस्ट्रिब्युट गर्ने हरेक सिलिन्डरहरूमा एउटै लोड छ भने समान अमाउन्ट अफ फ्युल सेम अमाउन्ट अफ फ्युल इन्जेक्टरमा पठाउने कार्य पनि यो फ्युल इन्जेक्सन पम्पले नै गर्छ यो फ्युल इन्जेक्सन पम्पको यो विभिन्न कम्पोनेन्ट्सहरू यहाँ देखाएको छ यो अघि जुन हामी क्याम भनेको छ क्याम्पसाफ्ट भनेको यो क्याम्पसाफ्ट भयो क्याम्पसाफ्टको यो केम चाहिँ यहाँ देखाएको छ यो केमले अथवा केम एसेन्ट्रिकको केमले यो फ्युल फिड पम्प यो छ फ्युल फिड पम्पलाई चलाउने गर्छ यो क्याम्पसाफ्ट यो भयो केम हो यस्तो चाहिँ यो केमहरूले यो फ्युल फिड पम्पलाई अपरेट गर्छ भनेर अघि हामीले भनेको भयो अब यसमा चाहिँ यो फ्युल इन्जेक्सन पम्पको मुख्य कम्पोनेन्ट्सहरूमा यो पुरा हाम्रो जुन देखेको छ त्यो बढी नै भइहाल्यो अनि त्यसपछि यहाँ यो क्याम्पसाफ्ट छ क्याम्पसाफ्ट केम लोब भयो यिनीहरूले चाहिँ यो रोलर ट्यापेट जस्तै यहाँ रोलर देखाएको छ यो रोलर ट्यापेट भयो त्यसपछि यहाँ एडजस्टिङ स्क्रु विथ नट भनेको छ यसलाई चाहिँ यो हाइट एडजस्ट गर्नको लागि एडजस्टिङ स्क्रुहरू पनि यहाँ राखेको छ अनि त्यसपछि प्लन्जर रिटर्न स्प्रिङहरू यो चाहिँ प्लन्जर रिटर्न स्प्रिङ भयो त्यसपछि यो प्लन्जरहरू देखाएको भयो प्लन्जर कन्ट्रोल आर्म यो देखाएको छ कन्ट्रोल स्लिप यहाँ छ अनि कन्ट्रोल स्लिपसँग यो प्लन्जर यहाँ कनेक्सन हुन्छ यहाँ प्लन्जर हुन्छ
त्यसपछि यहाँ ब्यारेलहरु पनि हुन्छ ब्यारेलको भित्र प्लन्जर हुन्छ ब्यारेल भनेको सिलिन्डर जस्तै हो सिलिन्डर हुन्छ अनि यहाँ ब्यारेल हुन्छ त्यसपछि यो पिस्टन जस्तै यहाँ प्लन्जर हुन्छ यो प्लन्जर भयो त्यसपछि यहाँ डेलिभरी भल्भ यहाँ राखेको छ यो डेलिभरी भल्भ रिटर्न स्प्रिङ छ त्यसपछि यो फ्युल इन्जेक्सन ट्युब यहाँ भनेको पाइप चाहिँ यसरी यहाँ राखेको छ यो चाहिँ फ्युल एलिमेन्ट्सहरुको अथवा चाहिँ यो फ्युल प्रेसर डेभलप गर्ने टाइमले फ्युल चाहिँ डेलिभरी गर्ने अमाउन्ट अफ फ्युल कन्ट्रोल गर्ने कामहरु सबै यतैबाट गर्छ यहाँ चाहिँ अब गभर्नरहरु चाहिँ देखाएको छैन यसमा चाहिँ गभर्नरहरु पनि हुन्छ सर यो फ्युल फिड चाहिँ लेफ्ट साइडको हो यतापट्टि फ्युल फिड पम्प हजुर यो फ्युल फिड पम्प यो अनि फ्युल फिड पम्प त अनि फ्युल इन्जेक्सन सिस्टमसँग चाहिँ जोडिनु पर्छ हैन र यो फ्युल इन्जेक्सन पम्प यो भयो इनलाइन फ्युल इन्जेक्सन पम्प यो भयो हैन इनलाइन इन्जेक्सन पम्प यो भयो अनि यो फ्युल फिड पम्प चाहिँ अघि भर्खर हामीले पढेको हजुर यो फ्युल चाहिँ फ्युल फिड पम्पमा गएर त्यसपछि फ्युल इन्जेक्सनमा गएर इन्जिनमा जाने हैन र कसो हो त्यही हो तपाईले भन्नुभएको जस्तै हो यो अनि फ्युल फिड र फ्युल इन्जेक्सन त जोडिनु पर्ला नि त कुनै ठाउँमा त्यही जोडेको छ जस्तै यहाँ जोडेको छ नि हैन अघि हामीले चाहिँ केमले चाहिँ यो फ्युल फिड पम्पलाई चलाउँछ भन्छौ नि त्यो भनेको मतलब फ्युल इन्जेक्सन पम्प यो भयो फ्युल इन्जेक्सन पम्प यो भएपछि फ्युल इन्जेक्सन पम्प भित्र रहेको यो केम स्याट भयो फ्युल इन्जेक्सन पम्प भित्र रहेको केम स्याटको यो केम लो अथवा केम जुन एसेन्ट्रिक पार्ट छ त्यो चाहिँ अब एसेन्ट्रिक पनि हुन सक्छ अथवा यसरी केम लो पनि हुन सक्छ त्यसले चाहिँ यो फुल फिड पम्पलाई चलाउने हो फुल फिड पम्पलाई चलाइसकेपछि हाम्रो फ्युल पम्पमा के भन्छ फ्युल ट्याङ्कमा रहेको फ्युललाई तानेर यो फ्युल पम्पले के गर्छ त यो फ्युल इन्जेक्सन पम्पमा फ्युल सप्लाई गर्ने हो त्यो फ्युल इन्जेक्सन पम्पमा सप्लाई गरिसकेपछि बल्ल त्यो फ्युल इन्जेक्सन पम्पले हाई प्रेसर बढाएर अनि इन्जेक्टरमा पठाउने हो त्यसरी कनेक्ट हुन्छ सर बुझे सम्झिनु भयो है हाम्रो पहिलो पिक्चर छ नि यो हजुर यो फ्युल ट्याङ्क भयो फ्युल ट्याङ्क भरेको फ्युल यो भयो अनि त्यसपछि पाइपलाइन यो भयो फ्युल फिड पम्प यो भयो फ्युल फिड पम्प यो भयो त्यसपछि यो लाइन गएर फिल्टरमा जान्छ फिल्टरबाट गएको फ्युल अनि यो फ्युल इन्जेक्सन पम्पमा जान्छ भनेको चाहिँ फ्युल इन्जेक्सनमा फ्युल पठाउने नै यो फ्युल फिड पम्पले पठाउँछ सुरुमा इनिसियल फ्युल पठाउने केले पठाउँछ त फ्युल फिड पम्पले पठाउँछ यो फ्युल फिड पम्पले पठाएको फ्युललाई यो फ्युल इन्जेक्सन पम्पले प्रेसराइज गरेर अनि निश्चित टाइममा अथवा इन्जिनको टाइमिङ अनुसार अनि यो नोजलमा पठाउने हो क्लियर भयो सर बुझे यो पिक्चर चाहिँ एकदम इम्पोर्टेन्ट छ है कहाँबाट कसरी फ्युल कहाँबाट कसरी जान्छ भन्ने कुरा यो पिक्चरले देखाएको छ यहाँ पनि यो देखाएको छ कसरी अपरेट हुन्छ भने यो रोलर यहाँ देखाएको छ नि हैन यो रोलरलाई पुश गर्ने काम केले गर्छ क्याम शाफ्टको केमले फ्युल इन्जेक्सन पम्पको केम शाफ्टको केमले यो रोलरलाई अपरेट गरेर अघिको त्यो भित्रको पुसरलाई पुश गर्ने यो चाहिँ यो कम्पोनेन्ट्स अफ इनलाइन फ्युल इन्जेक्सन पम्प भयो यो चाहिँ मेन कम्पोनेन्ट्सहरु यिनीहरु भयो अर्को चाहिँ यो पार्ट जुन अघि हामीले देखाएको छ यो कम्पोनेन्ट्स यो जुन यो कम्पोनेन्ट्स छ मुख्य फ्युल लाइन इन्जेक्सन पम्पको इनलाइन फ्युल इन्जेक्सनको मुख्य कम्पोनेन्ट्सहरु यिनीहरु यो कम्पोनेन्ट्स भनेको यही हो यहाँ देखाएको जुन छ यो कम्पोनेन्ट्सहरु नाम दिएको छ त्यही कम्पोनेन्ट्सहरु यो चाहिँ यहाँ अब देख्न गाह्रो भयो यता चाहिँ यही कम्पोनेन्ट्सहरु यसमा चाहिँ अब के छ भन्दाखेरि यहाँ डेलिभरी भल्भ स्प्रिङ यो भयो त्यसपछि डेलिभर भल्भ यतातिर छ यहाँ डेलिभर भल्भ कस्तो हुन्छ भनेर यहाँ यो देखाएको छ अनि त्यसपछि यो र्याक यहाँ र्याक छ जुन अघि एक्सिलेटर भन्नुभएको थियो त्यो एक्सिलेटरलाई यो र्याकलाई चलाउने हो यो र्याकलाई चलाएपछि यो पिनियन यो घुम्छ यो पिनियनले यो स्लिभलाई घुमाउँछ स्लिभले यो प्लन्जरलाई कन्ट्रोल गर्छ अनि यतातिर यो ब्यारेल भयो यो ब्यारेलमा दुईटा पोर्ट हुन्छ यो र यो ब्यारेल सिलिन्ड्रिकल ब्यारेल भनेको सिलिन्डर जस्तै हो तर यहाँ चाहिँ हामी ब्यारेल नभनिन्छौँ ब्यारेलमा चाहिँ दुईटा पोर्ट हुन्छ एउटा पोर्ट इनलेट पोर्ट यहाँ छ अनि आउटलेट पोर्ट यहाँ छ अथवा त्यो आउटलेट पोर्टलाई हामी स्पिल पोर्ट पनि भन्छौँ
यो स्पिल पोर्ट यो कहाँ हुन्छ त ब्यारेलमा हुन्छ ब्यारेल यो ब्यारेल भनेको यो सिलिन्डर जस्तै हो यो ब्यारेल भयो ब्यारेलमा दुईटा पोर्ट एउटा इनलेट पोर्ट एउटा स्पिल पोर्ट यसरी एक आपसमा अगाडि यसरी राखेको हुन्छ अनि यो चाहिँ पम्पिङ एलिमेन्ट भन्छ जसलाई हामी प्लुन्जर भन्छौँ प्लुन्जर यो प्लुन्जरलाई चलाउने यो प्लुन्जर चाहिँ अप डाउन पनि हुन्छ एङ्गुलरली रोटेट पनि हुन्छ प्लुन्जरलाई अप डाउन गराउने र एङ्गुलरली रोटेट गराउने काम चाहिँ यो ऱ्याकले गर्छ ऱ्याक भनेको अघि भन्नुभयो जस्तै एक्सिलेटर पेडलसँग सम्बन्धित छ एक्सिलेटर पेडल थिच्ने र छोड्ने भएपछि यो ऱ्याकलाई मुभ गराउँछ यो ऱ्याक मुभ भएपछि यो पिनियनलाई मुभ गराउँछ त्यो पिनियन मुभ गरेपछि यो पिनियन यहाँ आएर यो प्लुन्जरलाई एङ्गुलरली मुभ गराउँछ यो प्लुन्जरलाई एङ्गुलरली मुभ गराउने काम यो ऱ्याकले गर्छ ऱ्याक पिनियन अनि यो स्लिभले अनि यो चाहिँ प्लुन्जर भयो प्लुन्जरलाई एङ्गुलरली मुभ गराउने काम ऱ्याकले गर्ने भयो अनि यो चाहिँ अप डाउन पनि हुन्छ अथवा यसको रेसिप्रोकेटिङ पनि हुन्छ यो रेसिप्रोकेट गराउने काम चाहिँ इनलाइन फ्युल इन्जेक्सन पम्पको केएमले गर्छ अथवा केएम लोबले गर्छ केएम लोबले यो प्लुन्जरलाई अप डाउन गराउने काम गर्छ बुझ्नुभयो यसमा चाहिँ के हुन्छ प्लुन्जरको दुईटा मुभमेन्ट हुन्छ एउटा मुभमेन्ट अप डाउन अथवा रेसिप्रोकेटिङ मुभमेन्ट हुन्छ अर्को चाहिँ एङ्गुलर मुभमेन्ट हुन्छ रेसिप्रोकेट मुभमेन्ट गराउने काम चाहिँ इनलाइन फ्युल इन्जेक्सन पम्पको केम स्याफ्टले गर्छ भने यो एङ्गुलर मुभमेन्ट गराउने काम चाहिँ यो एक्सिलेटरको ऱ्याकले गर्छ अथवा गभर्नरले पनि गर्छ अनि यसको मुख्य कम्पोनेन्ट्सहरू अघि जुन हामी ब्यारेल र प्लुन्जर भनेको छौँ यहाँ पनि देख्न सकिन्छ यो ब्यारेल भयो यो ब्यारेलमा दुईटा पोर्ट भनेको यो दुईटा पोर्ट एउटा इनलेट पोर्ट अर्को चाहिँ आउटलेट अथवा स्पिल पोर्ट यहाँ देखाएको छ अनि अर्को मेन कम्पोनेन्ट्स भनेको चाहिँ यो प्लुन्जर हो जुन रेसिप्रोकेट हुन्छ त्यो प्लुन्जरको मुख्य विशेषता भनेको यसरी यो काटिएको हुन्छ एउटा भर्टिकल यसरी ग्रुप काटिएको हुन्छ भने अर्को चाहिँ यसरी हेलिक्स ग्रुप काटिएको हुन्छ भर्टिकल र यसरी हेलिकल आकारमा यसरी यहाँ भित्र ग्रुप काटेको हुन्छ अनि यो अप डाउन मोसनले नै फ्युललाई कति स्प्रे गराउने भन्ने कुरा चाहिँ हुन्छ अब यहाँ चाहिँ कसरी चलाउँछ भन्दा यहाँ क्याम फ्लोर यहाँ छ यो क्याम यहाँ छ क्याम साफ्टको क्याम यहाँ हुन्छ यता यहाँ क्याम फ्लोर छ त्यो क्याम फ्लोरले यो प्लुन्जरको मुभमेन्ट रेसिप्रोकेटिङ मुभ गराउने काम गर्छ यो प्लुन्जरलाई सर अनि ऱ्याकको काम चाहिँ के भन्नुभयो अरे यो ऱ्याकको काम छ नि यो ऱ्याक भयो हैन ऱ्याकलाई केले कन्ट्रोल गर्छ एक्सिलेटर पेडल चाहिँ अघि भन्नुभयो नि एकजना साथीले हैन एक्सिलेटर पेडल हामी थिच्दाखेरि एउटा एक्सिलेटर पेडल हुन्छ अर्को चाहिँ गभर्नर हुन्छ गभर्नरले चाहिँ हाई स्पिडलाई कन्ट्रोल गर्छ हेलो गरिसकेपछि सर हजुरको आवाज नै आएन आवाज आएन अच्छा सर अहिले आएको छ सर आयो सर आयो सुन्नु भएको छ है सर सुन्ने छ अहिले यहाँ सुनिएको छ भने चाहिँ यसो गर्नुहोस् यो चाहिँ हाम्रो ऱ्याक भयो यो ऱ्याक केसँग सम्बन्धित हुन्छ भनेर हाम्रो एक्सिलेटर पेडलसँग सम्बन्धित हुन्छ एक्सिलेटर पेडल दबाएपछि यो मुभ हुन्छ यो ऱ्याक मुभ हुन्छ ऱ्याकले यो पिनियनलाई मुभ गराउँछ यहाँ एउटा पिनियन पनि छ पिनियन भने के हो त गियर ऱ्याक एन्ड पियर भन्छ यो दुईटा ऱ्याक गियर भयो यो पिनियन गियर यहाँ भयो जब ऱ्याक गियर यो ऱ्याकले पिनियनलाई चलाउँछ पिनियन गियर चलेपछि अनि यो स्लिभ भन्छ यहाँ स्लिभ छ यो स्लिभ चाहिँ यहाँ आएर जोडिएको छ यो स्लिभ जोडिएको हुन्छ यहाँ यो प्लुन्जरको पार्ट हो यो प्लुन्जर यहाँदेखि यहाँसम्मै हुन्छ यो है अनि यसलाई चाहिँ रोटेरी यो एङ्गुलरले मुभ गराउने काम चाहिँ केले गर्ने भयो यो ऱ्याकले गर्ने भयो है यहाँ छ नि यो ऱ्याक यो स्लिप भयो यो स्लिप यहाँ हामीले बुझ्नुपर्ने यो ऱ्याक भयो यो पिनियन गियर भयो पिनियन गियर केसँग सम्बन्धित छ त यो स्लिप यहाँ यो स्लिप राखेको छ त्यो स्लिपसँग अनि यो प्लुन्जर जोडिएको छ यसरी काटेर यहाँ लगहरू यसरी राखेको छ भनेपछि यो अनि यो एङ्गुलरली मुभ हुन्छ यो एङ्गुलरली मुभ हुनु भने के हो त यो प्लुन्जरले एङ्गुलरली मुभ हुने हो अनि यो अप डाउन गराउने काम चाहिँ केले गर्ने भयो अघि भने केम स्याफ्टको यो केम स्याफ्टलाई अप डाउन गराउने यो केम स्याफ्ट भयो यो प्लुन्जर भयो है यो क्याम स्याफ्ट घुम्दाखेरि यो क्याम लोबहरूले यो क्याम फ्लोरलाई
चलाउँछ। क्याम फ्लोर चलिसकेपछि यो प्लुन्जरलाई अप डाउन गराउने काम चाहिँ गर्छ। भनेको रेसिप्रोकेटिङ मोसन, दुईटा मोसन हुन्छ, एउटा रेसिप्रोकेटिङ मोसन हुन्छ, अर्को चाहिँ एङ्गुलर मोसन हुन्छ यसको। भनेपछि हामीले जति एक्सिलरेटर दबाइन्छ त्यति चाहिँ यो बडी खुल्ने भयो होइन चानको लागि? बडी खुल्ने भयो। त्यसको चाहिँ अब भन्न बाँकी छ यसमा पनि। अहिलेलाई हामीले के बुझ्नु पर्यो, यो ऱ्याकले चाहिँ यो पिनियन गियरलाई घुमाउँछ, पिनियन गियरले यो प्लुन्जरको एङ्गुलर मोसनलाई कन्ट्रोल गर्छ भन्नु पर्यो। अनि त्यही एङ्गुलर मोसन अनुसार चाहिँ बडी, अब तपाईँ लोड बढी भयो भने फ्युल बढी पठाउनु पर्यो, लोड कम भयो भने फ्युल कम पठाउनु पर्यो। त्यही अनुसार त्यसको लागि यहाँ के गरेको छ, यहाँ हेलिक्स काटेको छ यहाँ होइन। जस्तै यो काटेको छ नि, एउटा चाहिँ यो भर्टिकल ग्रुप काटेको भयो, अर्को ग्रुप चाहिँ प्लुन्जरमा यसरी या हेलिक्स ग्रुप चाहिँ ग्रुप काटेको हुन्छ। भनेपछि यहाँदेखि आएर यति पार्ट चाहिँ यो ग्रुप छ, यो खाल्डो चाहिँ पुरै होइन कि केही पार्ट चाहिँ ग्रुप काटेको छ। त्यो ग्रुप काटेपछि यो स्ट्रोक लेन्थ चाहिँ फरक हुन्छ होइन। जब यहाँदेखि यो स्ट्रोक इफेक्टिभ स्ट्रोक चाहिँ यति हुन्छ। जस्तै अब यहाँ भयो भने चाहिँ यो स्पिल पोर्टसँग यहाँ मिल्यो भने छिटो चाहिँ फ्युल यहाँबाट स्पिल पोर्टबाट डिस्चार्ज हुन्छ। अब यहाँसम्म गयो भने स्ट्रोक लेन्थ चाहिँ बढ्छ। जति स्ट्रोक लेन्थ इफेक्टिभ स्ट्रोक लेन्थ बढ्छ त्यति फ्युल बढी इन्जेक्ट हुन्छ। अनि यो ठाउँमा पऱ्यो भने यो ठाउँमा पऱ्यो भने के हुन्छ र यो पालसँग कन्ट्याक्ट हुन छिटो कन्ट्याक्ट हुन्छ, त्यसपछि यहाँबाट चाँडै जान्छ। त्यो चाहिँ अब हामी भोलि डिटेलमा पढ्नु पर्ला होइन, यो कसरी यसले काम गर्छ भनेर। अहिले चाहिँ हामीले बुझ्नुपर्ने के हो त, यो त्यो ब्यारेल हुन्छ मुख्य यो पम्पिङ इलिमेन्ट्समा। यो ब्यारेल हुन्छ, ब्यारेल भनेको सिलिन्डर जस्तै हो। यो ब्यारेल हुन्छ, ब्यारेलभित्र प्लुन्जर चाहिँ रेसिप्रोकेट हुन्छ र एङ्गुलर मुभमेन्ट हुन्छ। अनि चाहिँ यो ब्यारेलमा दुईटा पोर्ट हुन्छ, एउटा इनलेट पोर्ट भनेको यहाँ फ्युल चाहिँ भित्र आउँछ, यहाँबाट यो इनलेट पोर्टबाट ब्यारेलभित्र फ्युल आउँछ। अनि त्यसपछि यो स्पिल पोर्ट भनेको चाहिँ यहाँबाट एक्स्ट्रा फ्युल अथवा चाहिँ अनावश्यक फ्युल चाहिँ यहाँबाट पठाउने गर्छ। यहाँ चाहिँ यस स्पिल पोर्टसँग यो ग्रुप जुन बेला कन्ट्याक्ट हुन्छ त्यहाँबाट चाहिँ फ्युल डिस्चार्ज हुन्छ। यहाँबाट फ्युल डिस्चार्ज भएपछि यताबाट माथि चाहिँ पठाउन सक्दैन। त्यो चाहिँ हामी भोलि अब वर्किङ प्रिन्सिपलमा पढ्नु पर्ला। अहिले चाहिँ हामीले दुईवटा कुरा बुझ्नु पर्यो। दुईवटा कुरा के बुझ्नु पर्यो, एउटा चाहिँ मुख्य यो फ्युल प्रेसराइज गर्ने र डेलिभरी गर्नको लागि मुख्य भूमिका भनेको यो ब्यारेल र प्लुन्जर। जस्तै हाम्रो इन्जिनमा सिलिन्डर र पिस्टनको मुख्य भूमिका हुन्छ, त्यस्तै यसमा चाहिँ यो ब्यारेल र प्लुन्जरको भूमिका हुन्छ। प्लुन्जरको भूमिका पनि प्लुन्जर चाहिँ यो अप डाउन भने रेसिप्रोकेट हुन्छ, रेसिप्रोकेट हुनुको साथसाथै एङ्गुलर मुभमेन्ट पनि हुन्छ भनेर त्यति बुझ्नु पर्यो। एङ्गुलर मुभमेन्ट गर्नको लागि ऱ्याकले चाहिँ कन्ट्रोल गर्ने भयो। अनि अप डाउन मोसन भनेको चाहिँ यो इनलाइन फ्युल इन्जेक्सन पम्पको क्याम्पसाफ्टले कन्ट्रोल गर्ने भयो। चाहिँ हामी डिटेलमा पढ्नु पर्ला। अहिले चाहिँ तपाईँहरूले बुझ्नुपर्ने यसरी ग्रुप चाहिँ काटेको हुन्छ। एउटा भर्टिकल ग्रुप रेक्ट्याङ्गुलर भर्टिकल ग्रुप काटेको हुन्छ, अर्को चाहिँ हेलिक्स आकारमा यसरी ग्रुप यहाँ प्लुन्जरमा काटेको हुन्छ। यसले नै फ्युल कन्ट्रोल गर्ने, कति फ्युल चाहिँ डेलिभरीमा पठाउने र त्यसको चाहिँ स्टार्टिङ अफ डेलिभरी टाइम र एन्डिङ अफ डेलिभरी टाइम फरक पार्ने यो सबै प्लुन्जरले नै गर्छ। यसमा अब टाइम लाग्छ, यसमा भोलि पढ्नु पर्ला होइन हामी बुधबार। ओके सर। अहिलेसम्म अब यसमा चाहिँ अब बुझ्नुपर्ने के छ, भोलि हामी डिटेलमा त पढ्नुपर्छ यो होइन, भोलि होइन अर्को चाहिँ बुधबार। सर त्यो अनि फ्युल जुन बढी भएको हुन्छ नि, वेस्ट भएको हुन्छ नि, त्यो अघिको प्रिभियस स्लाइड देखाउनु त एकचोटि। अझै अगाडिको यो त्यो प्लन्जर वाला के यो फ्युल ब्यारल र प्लन्जर भएको थियो नि। ब्यारल र प्लन्जर यो होइन ओके फिगर यो फिगर हो सर। यो फिगरमा त्यो जुन हेलिक्सबाट त्यो जुन सक्सन पोर्ट्सहरू देखाएको छ नि, त्यहाँ फ्युल बाहिर निस्किन्छ होइन? हजुर। त्यो फ्युल चाहिँ फेरि त्यो फ्युल ट्याङ्कमै गरेर निस्किन्छ त्यो गएको फ्युल चाहिँ। हजुर, रिटर्न लाइनमा जानु पर्यो त्यो फ्युल चाहिँ, फ्युल ट्याङ्कमा जानु पर्यो। एक्स्ट्रा फ्युल भयो नि त्यो त होइन? हजुर। अनि त्यो फेरि हाइली प्रेसर होला नि त फेरि त्यो फ्युल त प्रेसरमा गएको रिटर्न लाइन। अब यहाँ चाहिँ फ्युल ड्रप भइसकेको हुन्छ जब यहाँ भित्र कसो हुन्छ नि,
यो चाहिँ यो जब भनौँ न यो दुईटा पोर्ट छ नि होइन जस्तै अब यो तल आयो भने यहाँ फ्युल आएर भर्नु पर्यो फ्युल कहाँबाट आउने भयो त फ्युल फिड पम्पबाट यहाँ भर्छ भनेपछि यहाँ पनि फ्युल भर्छ यहाँ पनि फ्युल भर्छ अनि त्यसपछि जब यो माथि जान थाल्छ माथि जाइसकेपछि जब यो दुईटै पोर्टहरू बन्नु हुन्छ नि यो सक्सन पोर्ट इनलेट पोर्ट र स्पिल पोर्ट दुईटै पोर्ट बन्नु हुन्छ त्यसपछि बल्ल यहाँ ट्र्याप भएको फ्युललाई के गर्छ कम्प्रेस गर्दै लाने हो होइन कम्प्रेस गर्दै लगाइसकेपछि अनि यहाँ डेलिभर भल हुन्छ त्यो डेलिभर भललाई खुलेर फ्युल इन्जेक्टरमा जान्छ अनि त्यसपछि जस्तै अब यो माथि जाने क्रममा यो चाहिँ ग्रुपमा यो ग्रुप जस्तै अब यो कन्डिसनमा हो भने यो माथि जाने यो माथि गएपछि यो स्पिल पोर्ट र यो ग्रुप एउटै लाइनमा कोइन्साइड भयो भने के हुन्छ त यो फ्युल चाहिँ अब यताबाट स्प्रे नभइकन यो फ्युल चाहिँ यहाँबाट जान्छ होइन प्रेसराइज फ्युल त मुख्य यहाँ हुने भयो मुख्य प्रेसराइज फ्युल त यहाँ हुने हो अनि त्यसपछि यो लाइनमा यो ग्रुप हेलिक्स ग्रुप छ यहाँनिर यो पोइन्टमा कोइन्साइड भएपछि अनि फ्युल चाहिँ यहाँबाट जान्छ रिटर्न हुन्छ त्यहाँबाट स्पिल पोर्टबाट रिटर्न यतिन्जेलसम्म चाहिँ प्रेसर ड्रप भइसक्यो हुन्छ त्यो उसमा सम्म जाँदाखेरि हाम्रो के भन्छ फ्युल ट्याङ्कसम्म जाँदाखेरि त्यो नर्मलमा आइसक्छ त्यहाँबाट रिटर्न लाइनमा जान्छ रिटर्न लाइन भनेको कहाँ जान्छ त रिटर्न लाइन भनेको हाम्रो फ्युल ट्याङ्कमा जानु पर्यो फ्युल ट्याङ्क हजुर अरू सोध्नु पर्ने हाजिर त लिइसके जस्तो छ है डाउनलोड भनेर देखाएन डाउनलोड भनेर देखाएन जस्तो छ कि है डाउनलोड भनेर देखायो डाउनलोडै भनेर त आएन त के हो क्लिक त गरे हो त्यही पनि डाउनलोडै यो डाउनलोड लिस्ट भनेर थिचेको यहाँ डाउनलोड भनेर आएन क्या आउनु पर्ने होइन नेट स्लो भएर हजुर हजुरलाई मैले रिक्वेस्ट पठाएको छु हजुरले एक्सेप्ट गर्नु भएको छैन खै फेसबुकमा क्वेसन सोध्न थियो फेसबुकमै